प्रवेश करा दिने दर्शक के थिएर हामी फेरि पनि प्रदेश को उम्मेदवार सँग कुरा कानी गर्छौ प्रदेश को कुरा प्रदेश सरकार को कुरा गर्दा प्रदेश सरकार ने कति काम गर्यो संहिता कति सफल भयो कति असफल भयो र हामी चन्दनिगापुरमा रहिरहदा खेरि तपाईहरु सबैलाई थाहा छ रौतहट निर्वाचन क्षेत्र 4 को बारेमा र 4 बाट स्वतन्त्र उम्मेदवार दिएर आउनु भएका कोका उम्मेदवार सन्तोष काप्रे हुन् सन्तोष जी तपाईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद तपाईले किन उम्मेदवार दिनु भन्नुस् त स्वतन्त्र रूपमा मेरो चाहिँ स्वतन्त्र उम्मेदवारी के हो भने अहिले दल भित्र रहेको तिक्तता यो गठबन्धनले गर्दा राजनीतिक दलहरुमा देखिएको वितृष्णा का विरुद्ध मेरो चाहिँ उम्मेदवारी रहेको छ भने यद्यपि अहिले गठबन्धनका दलहरु भित्र पनि त्यसका मतदाताहरुलाई अन्यलताको स्थिति रहेको छ जो गठबन्धनकै उम्मेदवार रहेका छन् जो गठबन्धनकै दल भित्र रहेर पनि एउटा उम्मेदवार हुनुपर्ने ठाउँमा यो ठाउँमा गठबन्धन भित्रैबाट पनि दुईवटा उम्मेदवार रहेको स्थिति रहेको छ भने यस्तो अन्यलताका बीच आम मतदाताले चाहिँ कसलाई मतदान गर्ने भन्ने एउटा तिक्तताको अवस्था सिर्जना भएको हो स्वतन्त्रले छ नि जनताको बीच जाँदाखेरि मत पाउन सक्छ भने स्वतन्त्रले किन नपाउने स्वतन्त्रले मत नपाउने भन्ने त हुँदै हुँदैन यसले स्वतन्त्र दलको व्यवस्था छ दलको पकड छ होइन भोलि दल व्यक्ति स्वतन्त्र हुँदैन तर के हुन्छ भने पद जुन हुन्छ त्यो एउटा स्वतन्त्र हो र आउँदैन भोलि प्रदेश सभामा एउटा प्रदेशको विधायक भइसकेपछि निश्चित रूपले कुनै न कुनै दलप्रति चाहिँ उ समाहित हुनै पर्छ र त्यसपछि तपाई अहिले स्वतन्त्र रूपमा चुनाव जितेर जाँदाखेरि पनि दलतिर तपाईको आकर्षण हुन्छ तपाई दलीय व्यवस्थामा दल मान्नुहुन्छ दलमा प्रवेश गर्नुहुन्छ एकदम दलीय व्यवस्था मान्छु म दलीय व्यवस्थाको विरुद्धमा हैन यो अवस्थाको विरुद्धमा हो अहिलेको यो अवस्था आएको छ यो अवस्थाले सिर्जना गरेको छ जुन तिक्तता मतदातामा यस क्षेत्रको विशेष यस क्षेत्रको मतदातामा देखिएको अन्यलता यो अन्यलताको अन्त्यको लागि चाहिँ मेरो उम्मेदवारी रहेको छ के छ अन्यलता खासै अहिले यहाँको समस्या के छ समस्या के एजेन्डा लिएर जनतामा जाँदै हुनुहुन्छ स्पष्ट रूपमा देखिएको छ कि जो कमजोर हुन्छन् कमजोर मान्छेले के गर्छ भने दौड प्रतियोगिता गर्यो भने बलिया मान्छे जो आफैमा सक्षम हुन्छन् उनीहरूले दौड प्रतियोगिता गरौँ भन्छ भने कमजोर मान्छेले गोला प्रथा गरौँ भन्छ भनेपछि यो के हुन्छ भने कमजोर मान्छेले बलियोसँगको आडमा चुनाव जित्ने चुनाव जितिसकेपछि भोलि त्यो बलियो शक्तिलाई चाहिँ बाइपास गरिदिने खालि चुनाव जित्ने मात्रै नीति यहाँनिर चाहिँ स्वार्थपूर्ण राजनीति देखियो र स्वार्थपूर्ण राजनीति त्यसको भित्र पनि के देखियो गठबन्धन जुन सत्ता गठबन्धनको उम्मेदवारमा पनि गठबन्धनका पार्टीबाट पनि एउटा साझा उम्मेदवार हुनुपर्ने ठाउँमा यहाँनिर आफ्ना आफ्नै पार्टी उम्मेदवार एकदम आधिकारिक रूपमा खडा गरिएको छ यो अवस्थामा गठबन्धनबाट तपाईँको एकीकृत समाजवादीको पनि उम्मेदवार रहेको छ नेकपा माओवादी केन्द्रको पनि उम्मेदवार रहेको छ अर्को सत्ता गठबन्धन बाहिर जुन सत्ता बाहिरको गठबन्धन छ एमाले गठबन्धन त्यहाँबाट एमालेको आफ्नै उम्मेदवार रहेको छ नेपाली कङ्ग्रेसको चाहिँ उम्मेदवार यहाँनिर खालि भ्याकुम रहेको अवस्था रहेको तपाईले कङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ अब कङ्ग्रेसको प्रतिनिधित्व भन्दा पनि कङ्ग्रेस निकट मान्छे विशेष मेरो कङ्ग्रेस प्रति र म सोसल एकदम डेमोक्रेटमा आस्था राख्ने मान्छे त्यस कारणले गर्दाखेरि प्रजातान्त्रिक समाजवाद नै मेरो चाहिँ एउटा आस्था रहेको हुँदाखेरि निश्चय नै म प्रजातान्त्रिक समाजवाद तपाईँले कङ्ग्रेसबाट र कङ्ग्रेस पार्टीले तपाईँलाई टिकट नदिइसकेपछि तपाईँ स्वतन्त्र उम्मेदवार नै यो होइन मेरो टिकटको कुनै आकाङ्क्षा पनि थिएन मैले टिकटको इच्छा पनि दावा गर्नुभएको थिएन टिकटको कुनै पनि दावा गरेको थिएन र मलाई नै साथीहरूले एकदम नेपाली काङ्ग्रेसभित्रका साथीहरू माओवादीभित्रका साथीहरू र समाजवादी केन्द्रका साथीहरू त्यहाँभित्रका युवाहरूले चाहिँ स्पेसल रूपमा चाहिँ तपाईँ चाहिँ आउनुपर्छ यस्तो अवस्थामा यो गठबन्धनभित्र अन्यलता छायो यो अवस्थामा तपाईँले चाहिँ उम्मेदवारी आफ्नो कायम राख्नुपर्छ भन्ने उहाँहरूकै मनोभावना अनुसार उहाँहरूकै जुन मार्गदर्शन उहाँले दिनुभयो त्यही अनुरूप नै मैले चाहिँ आफ्नो उम्मेदवारलाई यथावत राखेँ यसबिच तपाईँले उम्मेदवारी यथावत राख्नु तपाईँलाई दबाब छैन कङ्ग्रेसको फिर्ताले भनेर एकदम दबाब मलाई कहीँ पनि आएको छैन कहीँबाट नआएको छैन एकदम मैले स्पष्ट रूपमा भनेको थिएँ यदि गठबन्धनबाट उम्मेदवार हुने अवस्था भयो भने एउटा उम्मेदवार हुन्छ तपाईँहरू यस्तो भ्रमको खेती नगर्नुहोस् तपाईँहरूको गठबन्धनभित्र उम्मेदवार को आधिकारिक उम्मेदवार अहिलेसम्म तपाईँले उम्मेदवार दिन सक्नु भएको छैन उम्मेदवार यो भन्ने कुरा गर्न सक्नु भएको छैन तर पनि सन्तोषजी आजको दिनमा लोकतन्त्रमा विधिको शासनमा कानुन राज्यमा दलीय व्यवस्थामा छन् एउटा व्यक्तिले गएर आमूल परिवर्तन गर्न सक्छ सुधार गर्न सक्छ विकास गर्न सक्छ जनताको मागलाई सम्बोधन गर्न सक्छ विकास भन्दा नि यो विकास भनेको तपाईँको स्पेसल भन्नु पर्दाखेरि अहिले विकास स्थानीय सरकार र स्थानीय तहले गर्ने एउटा विकासको नेताहरूले भन्नुहुन्छ यहाँनिर हामी यस्तो गरिदिन्छु बाटो बनाइदिन्छु यो सञ्जाल बनाइदिन्छु यस्तो गरिदिन्छु त्यसको लागि त अटोमेटिक हाम्रो स्थानीय 3 तहको सरकार छ हामी प्रदेश भनेको प्रदेशमा नीति निर्माण तहमा गएर काम गर्ने हो योजनाहरू निर्माण गर्ने हो त्यो अनुसारले काम गर्ने हो नीति निर्माण तहमा चाहिँ हामीले चाहिँ दलीय व्यवस्थामै रहेर दल एउटा दलीय निर्दलीय व्यवस्थाको जुन हामी पक्षमा छैनौँ र युवाहरूको समर्थन र यहाँको स्थानीय तमाम यहाँ यस प्रदेश क्षेत्र नम्बर कका तमाम जनताहरूको मनोभावना अनुरूप मैले उम्मेदवारीले यथावत राखेको तपाईँ हिम्मत गर्नुहोस् अगाडि बढ्नुहोस् पछाडि हाम्रो समर्थन छ भनिसकेपछि मैले अहिलेको तपाईँको साथमा जनता छन् युवाहरू छन् एकदम छन् हामी चाहिँ के भने चुनावी प्रचार प्रसारलाई हामीले एकदम अरूले जस्तो भिड जम्मा गरेर
मान्छेलाई मास देखाएर गर्ने होइन, त्यो गर्दाखेरि के हुँदो रहेछ भने एउटा भनौँ न बलिया गठबन्धनहरू भनौँदाहरू चुनावी मैदानमा छन्, म एक्लो स्वतन्त्र लडिरहेको छु, मैले कुनै ठाउँमा चुनावी गतिविधि गर्दाखेरि त्यहाँहरूलाई मैले सार्वजनिक गर्दाखेरि उनीहरूलाई के गर्दा रहेछन् ती दलका मान्छेहरूले भने तपाईँहरू यसरी स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्नुभएको छ, यस्तो भएको छ, हामीलाई हाम्रो पार्टीको मान्छे तपाईँहरू भनिसकेपछि उहाँहरूलाई त्यहाँनिर खबरदारी गर्ने कामहरू चाहिँ दल पार्टीबाट गरिँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ मैले त्यसलाई सार्वजनिक रूपमा गरेको छैन, मैले आफ्नो चुनावी अभियानलाई एकदम तीव्रता दिएको छु, निरन्तरता दिएको छु, म यस क्षेत्रको जनतासँग प्रत्येक घर दैलोमा पुगेको छु, भेटेको छु, फोन गरेको छु, मैले त्यसरी आफ्नो चुनावी अभियानलाई अरूभन्दा पृथक किसिमले एउटा फरक ढङ्गले चाहिँ यस स्थानमा चाहिँ एउटा नयाँ एउटा परिकल्पना र नयाँ उद्देश्य साथ यो ठाउँमा युवाले नै केही गर्न सक्छन् भन्ने उद्देश्यका साथ मैले उम्मेदवारीलाई युवाले धेरै काम गर्न सक्छ चाहे भने एकदम, तर युवाको लागि छ नि काम गर्नको लागि पनि त समर्थन चाहियो दलको एकदमै व्यक्तिको समाजको देशको एकदम जति पनि व्यक्तिहरू रहेका छन् मतदाता छन् कुनै न कुनै राजनीतिक दलप्रति आस्थावान नै हुन्छन्, एउटा एउटा दलका जो पनि कार्यकर्ता रहेका छन् भने मतदाताले पनि एकतिर मतदान गर्छन् भने यो अवस्था चाहिँ के छ दलभित्रदेखिको अन्यलता र तिक्तताको बिचमा चाहिँ मेरो उम्मेदवारी एउटा परिस्थितिले सिर्जना गरेको तपाईँको उम्मेदवारी आज कति सान्दर्भिक छ अहिले उत्तर रौतहट क्षेत्र नम्बर 4 क जो 13 वडा रहेका छन् जसमध्ये चन्द्रपुर नगरपालिकाको 10 वडा र वृन्दावन नगरपालिकाको 3 वडा रहेका छन् मेरो निर्वाचन क्षेत्र अन्तर्गत। यसमा विगतमा चन्द्रपुर नगरपालिका र सँगैमा सिमाना जोडेको वृन्दावन नगरपालिका त्यो समक्ष पनि मैले राम्रो हिसाबले उहाँहरूसँग कोअर्डिनेसन गरेर काम गरिरहेको छु र त्यो अनुसारले नै मैले उम्मेदवारी दिएको यस क्षेत्रका मतदाताहरूले एकदमै अहिले चाहिँ यो स्वतन्त्रको समस्या के छ यो क्षेत्रमा ठ्याक्कै यो क्षेत्रमा 4 कमा समस्या अब के छ भने स्पेसल राजनीतिक पार्टीहरूले गर्दाखेरि योजना बेच्ने नीतिदेखि लिएर तपाईँको आफ्नो कार्यकर्तालाई मात्रै चाहिँ एउटा भर्ती केन्द्र अथवा कुनै पनि सामान्य एउटा उपभोक्ताको काम गराउँदा पनि आफ्नो दल विशेष कार्यकर्ताहरूलाई दिने गराउने त्यसमा चाहिँ विभिन्न विवादहरू सिर्जना गर्ने अवस्था हुन्थ्यो भने स्वतन्त्रको पक्षमा यहाँले मतदान गरेपछि स्वतन्त्र उम्मेदवारलाई विजय गराइसकेपछि के हुन्छ भने व्यक्ति स्वतन्त्र भएपछि जस्तो काठमाडौँतिर हेर्नुहोस् अन्त हेर्नुहोस् के हुन्छ स्वतन्त्रले काम गर्नलाई सहज हुन्छ, कुनै दलको त्यसमा अङ्कुश हुँदैन, कुनै दलको त्यसमा दबाब हुँदैन, त्यो हिसाबले आफ्नो हिसाबले काम गर्न पाइन्छ, आफ्नो एजेन्डाहरू लागू गर्न पाइन्छ र त्यो अनुसारले काम गर्दाखेरि यहाँका मान्छेले पक्कै पनि एउटा व्यक्ति भन्ने चिज वास्तवमा ठुलो चिज रहेछ, पार्टी भन्दा पनि हामीले योग्य र सक्षम उम्मेदवारलाई हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ यहाँका मतदाताहरूले तपाईँले चुनाव जित्ने आधार छ 1-2-3 बताउनु एकदमै चुनाव जित्ने आधार म प्रष्ट रूपमा भन्न चाहन्छु। जस्तो यहाँ सत्ता गठबन्धनकै पार्टीभित्र अन्यलता रहेको स्थिति छ, मैले अघि नै पनि यहाँलाई स्मरण गराएँ अन्यलताको लागि नै मेरो यहाँ विकल्पको रूपमा म आएको हुँ, वैकल्पिक व्यक्ति हो वैकल्पिक एकदम विकल्पमा किनभने तिक्तता रहेको छ, आधिकारिक उम्मेदवार को त अहिले सत्ता गठबन्धनमा एकीकृत समाजवादीबाट नि सत्ता गठबन्धनको उम्मेदवार छन् आधिकारिक उम्मेदवार भने नेकपा माओवादी केन्द्रबाट पनि यहाँनिर सत्ता गठबन्धनका उम्मेदवार छन् भने नेपाली काङ्ग्रेसका मतदाताहरूले कहाँ मतदान गर्ने नेपाली काङ्ग्रेस जसको उम्मेदवार छैन यो स्थानमा भने के आदिले समाजवादीलाई गर्नुपर्ने हुन्छ के आदिले माओवादीलाई गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थाको सिर्जना भएको छ। यहाँ गठबन्धनको नाममा खालि आफ्नो स्वार्थको राजनीति मात्रै भनिन्छ नि राजनीतिमा आफ्नो रोटी सेक्ने दाउ मात्रै देखियो त्यसको विरुद्धमा चाहिँ मेरो उम्मेदवारी रहेको छ र आम पार्टीभित्रैका असन्तुष्ट साथीहरू र एकदम युवालाई चाहिन्छ भन्ने कुरा जसले महसुस गर्नुभएको छ उहाँहरूको लागि चाहिँ मेरो उम्मेदवारी तपाईँ सञ्चारकर्मी एकदम किन नेता बन्न आउनुभयो नेता भन्दा नि परिस्थिति सञ्चारकर्मी त्यो एउटा पेसा र व्यवसाय आफ्नो ठाउँमा छ राजनीति एउटा अलग पाटा हो अब व्यवसाय र आफ्नो काम गर्ने भनेको आफ्नो एउटा आफ्नो प्रत्येक मान्छेको जनजीविकाको सवालको कुरा छ भने राजनीति यो परिस्थितिले सिर्जना गरेको मेरो अब म राजनीतिमा यसरी सक्रिय रूपले आएको भन्दा परिस्थितिले भवितव्यले मलाई एउटा जन्माएको उदाहरण पत्रकारिता अब यो पत्रकारिता पनि रहन्छ र राजनीतिमा अहिले आइसकेपछि मलाई निर्वाचित गरिसके निश्चय रूपमा म अब जनतामाझ नै जानुपर्ने हुन्छ नीति नियम बनाउनु पर्नेतिर यस क्षेत्रको जनताहरूको अत्याधिक माया लिएर उहाँहरूकै योजना अनुसार उहाँहरूकै सल्लाह अनुसार यहाँनिर अघि बढ्ने नै हिसाबले म जान्छु। त्यस कारणले पत्रकारिता पनि आफैमा एउटा समाजसेवै हो, पत्रकारिताको माध्यमबाट पनि समाजसेवै पनि हुन्छ किनभने समाजमा रहेका विभिन्न घटनाहरू विभिन्न परिघटनाहरूलाई उजागरण गर्ने काम पत्रकारिताको माध्यमबाट गरिएको हुन्छ भने एउटा प्लस यो पनि एउटा समाजसेवै पत्रकारितामा तपाईँले संहिता खारेज गर्ने प्रस्ताव लिएर जानुहुन्छ संहिता देशको लागि आवश्यक छ किनभने संहिता देशको लागि अभिशाप भयो नि त नै संहिता अभिशाप होइन यसको गलत सदुपयोग हुन सकेन दुरुपयोग भएको छ भ्रष्टाचार छ नि त संहिता भ्रष्टाचार एकदम त्यो त राज्यले संघीय राज्यले त्यता नीति नियमन गर्नुपर्ने अनुगमन गर्नुपर्ने त्यो त गर्न नसक्ने असक्षम हो नि त
असक्षमता का कुराहरू देखिन्छन्। संघीयता वास्तवमा तीन तहको सरकार यहाँका कम्तीमा मान्छेहरूले संघीयता पश्चात एउटा केन्द्रीकृत प्रणाली थियो, मान्छेले विकासका केन्द्रमा धाउनु पर्थ्यो, एक्टिभ ग्रेबल हाल्नलाई नै पहिलाको अवस्थामा के थियो भने हामीले देशको केन्द्रीय राजधानी धाउनु पर्थ्यो भने मन्त्रालय धाउनुपर्ने अवस्था थियो। आज गाउँमा स्थानीय सरकार छ, प्रदेशमा सरकार छ भनेपछि त्यो त सुविधा त पाएका छन् नि। भ्रष्टाचार बढ्यो यो म मान्छु, तर भ्रष्टाचार बढाउनमा तपाईँ हाम्रै हात छ। भ्रष्टाचार बढाउने कि भ्रष्टाचार अन्त्य गर्ने त्यो हिसाबले लाग्ने। थ्याङ्क यू सो मच सन्तोष जी, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, धन्यवाद, नमस्कार नमस्कार।